सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय को अनुमतिले देहायको नियम निलम्बन प्रस्ताव पेश गर्दछु। नियम निलम्बन को प्रस्ताव प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 मा रहेको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर अन्तर्गत सोही नियमावली को नियम 56 को उपनियम 5 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्दा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्ने व्यवस्था रहेकोमा आजको बैठकमा उक्त व्यवस्था लागू गर्न नसक्ने विशिष्ट परिस्थिति उत्पन्न भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 मा रहेको देहायको प्रावधानलाई आजको बैठकको लागि मात्र नियमावलीको नियम 252 बमोजिम नियम निलम्बनको प्रस्ताव प्रस्तुत गर्दछु। देहाय नियमावलीको नियम 56 को उपनियम 5 मा रहेको व्यवस्था यस नियम अन्तर्गत प्रश्न गर्दा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्ने छन्। धन्यवाद। अब माननीय सदस्य श्री महेश कुमार बर्तौलालाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मान्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नियम निलम्बनको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। अब मान्य सदस्य श्री सन्तोष परियारलाई उक्त प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु। सम्मान्य सभामुख महोदय, सभामुख महोदयको अनुमतिले मान्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नियम निलम्बनको प्रस्तावको समर्थन गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नियम निलम्बन सम्बन्धी प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, हुन्न भन्ने आवाज सुनिएन। तसर्थ मान्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नियम निलम्बन सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।